पुरै गाउँका मानिसहरूको स्वास्थ्यमा कसरी सुधार ल्याइयो? गत शुक्रबार 2075 चैत्र 22 गते जीवासा फाउन्डेसन र चरक मेमोरियल हस्पिटल पोखराको संयुक्त रूपमा पञ्चमूल स्याङ्जामा आयोजना गरिएको सुगर प्रेसर र मृगौलाको सिफिल सफलताका साथ सम्पन्न गराएको छ। एउटा स्क्रिनिङ क्याम्प लिएर आएका थियौँ, जुन 2 वर्ष अगाडिको एउटा टार्गेट ग्रुप थियो, त्यो टार्गेट ग्रुपलाई हामीले फलोअप गर्न आएका छौँ। यो चरक मेमोरियलबाट 2 वर्ष अगाडि जुन कार्यक्रम आयो त्योबाट यहाँको मानिसहरू सबै खुसी हुनुहुन्छ। 2 वर्ष अगाडि 2073 पौष महिनामा चरक मेमोरियल हस्पिटल र स्वास्थ्य महाशाखा टेकुले नसर्ने रोगका रोकथामको बारेमा स्याङ्जामा एउटा प्रोजेक्ट सुरु गरेको थियो। यसमा स्याङ्जाका स्वास्थ्य कर्मीहरूका लागि 1 दिनको तालिम दिइएको थियो, जसमा उच्च रक्तचाप र डायबिटिजको उपचार र मृगौला रोगको रोकथामका बारेमा सिकाइएको थियो। र पञ्चमूल स्याङ्जामा यसै रोग सम्बन्धी 1 दिने शिविर पनि आयोजना गराएको थियो र त्यो शिविरबाट उच्च रक्तचाप र डायबिटिज बिरामीहरू धेरै फेला परेका थिए, तर उनीहरूलाई यस रोगको बारेमा सचेतना एकदमै कम भेटिएको र उपचारको महत्त्व बारेमा पनि नबुझेको धेरै भेटाइएको थियो। यति समस्या भेटाइसकेपछि हामीले पञ्चमूल युवा क्लबका सदस्यहरूलाई पोखरा बोलाएर नसर्ने रोगको बारेमा तालिम दिएर र प्रेसर पनि नाप्न सिकाएर पुनः गाउँमा पठाएर उनीहरूले फलोअप गरेका थिए। यो तालिमपछिको 2 वर्षको अवधिमा उनीहरूको जीवनशैलीमा धेरै परिवर्तन भएको हामीले शिविरबाट भेटाएका थियौँ। पहिला चाहिँ यहाँको मानिसहरूलाई के थियो भने हामी औषधि सेवन गर्नु हुँदैन, औषधि सेवन गऱ्यो भने सधैँ औषधि सेवन गर्नुपर्छ भन्ने भ्रम थियो। अहिले चाहिँ आफ्नो रोगलाई घटाउनलाई औषधि प्रयोग गर्नुपर्दो रहेछ, यदि प्रयोग गरिएन भने एकैचोटि त्यो असर देखिन्छ र त्यो समस्या ठुलो हुन्छ, धनको पनि खर्च हुने, समस्या पनि बढी हुने भन्ने उहाँहरूलाई प्रभाव परेको छ। अनि अर्को चाहिँ यो कुलत जो जाँड रक्सी चुरोट थियो, धेरै मानिसहरूले त्यो चाहिँ कुलत छोड्नु भएको छ, अझै केही मानिसहरू त्यो छोड्नुपर्छ भन्ने उसमा हुनुहुन्छ। हामी चाहिँ एकदमै खुसी छौँ हजुरहरूसँग यो गाउँमा हामीलाई ट्रेनिङ दिएर अनि आफूहरू सबै आएर शिविर चलाएर आज पनि फेरि त्यसलाई पछाएर त्यो कार्यक्रम सफल गर्नुभएको छ। एकदम ठुलो सहयोग गरिदिनु भयो, हामीले अपेक्षा गरिराखेका थियौँ। हजुरहरूले धेरै राम्रो सहयोग गरेर जानुभएको छ, फेरि पनि आइदिनु होला, बुढा वृद्धहरूलाई बच्चा बच्चीलाई सबैलाई सहयोग गरिदिनु हुन। हामीलाई एकदम चित्त बुझ्यो कि जुन मानिसहरूलाई 2 वर्ष अगाडि प्रेसर धेरै थियो, औषधि खान मान्नु भएको थिएन, अहिले यति धेरै सुधार भएको छ। यो युवा क्लबसँग चलाइरहेको कार्यक्रम एकदम प्रभावकारी भयो। हामीलाई यो कार्यक्रम अरू गाउँमा पनि सुरु गर्न इच्छा छ, चरक मेमोरियल हस्पिटल र जीवाशा फाउन्डेसनबाट। तपाईँको गाउँमा ल्याउन हामीलाई सम्पर्क गर्नुहोला, इमेलमा अथवा जीवाशा फाउन्डेसन फेसबुक पेजमा मेसेज पठाइदिनुहोला।